जिन्दगी कमाउनेहरुको भन्दा रमाउनेहरुको हो। त्यसैले कमाउँदा इज्जत राखेर कमाउनुस्, रमाउँदा ज्यान फालेर रमाउनुस्। यसो कतै भिस्काहरु देखिए उभिएर सेल्फी हान्नुस्। प्रत्येक दिन परेको झरी होस् वा बिहानीमा झुल्किने घाम होस्, आफ्नै लागि हो भन्ने ठान्नुस्। हप्ताको सातै दिन कुनै न कुनै उत्सव मान्नुस्। आफूले आफैलाई संसारको सबैभन्दा भाग्यमानी मान्छे ठान्नुस्। कुहिरोको काग बनेर खुट्टाहरू नथाकुन्जेल हिँड्नुहोस्। खोल्टीले धानुन्जेल मन पर्ने सामानहरू रोजी रोजी किन्नुहोस्। मान्छेहरूलाई किन पर्यो छरा पहरा र लहरालाई मजाले खिच्याउनुहोस्। इन्द्र लाग्छ भने मध्य दिनमै मस्तले निदाउनुहोस्। आन्द्राहरू बटारिन्जेल दाँत देखाएर हाँस्नुहोस्। नजाने पनि टिकटकहरू बनाउँदा खुट्टा बङ्गाउँदै नाच्नुहोस्। के थाहा छ भोलि शोक पुस्तिकामा कसले तपाईँको नाम लेख्ने हुन्? दुई चार दिन बाँच्ने न यो दुनियाँ देख्ने हुन्। त्यसैले मरेपछि बाल छैन जस्तो सुकै कात्रो किनुन्। कसले ठान्छ र मरेको लासहरू चुरुक्क उठेर हिँडुन्? त्यसैले कहिले हिमाल बनेर हेर्नुहोस्, कहिले पहाड बनेर कुर्नुहोस्, कहिले भुमरी बनेर भुल्नुहोस्, कहिले आकाश बनेर खुल्नुहोस्। औंलाहरू नदुखुन्जेल थिच्नुहोस्। मजाले पोज दी दी फोटाहरू खिच्नुहोस्। स्वाद लिन चिकन र मटन नै खानुपर्छ भन्ने छैन, बासी दाल भात भेटे पनि मजाले बजाउनुहोस्। घुम्नलाई विदेशै जानुपर्छ भन्ने छैन, यिनै डाँडा काँडाहरूलाई पनि बजाउनुहोस्। परिवेश जस्तो सुकै परे पनि आफू त्यसको मालिक बनेर कजाउनुहोस्। दुनियाँको बाल छैन आफैसँग हाँस्नुहोस्, कहिलेकाहीँ आफैसँग लजाउनुहोस्। स्मृतिका मिठा पलहरूलाई फेसबुकमा सजाउनुहोस्। भोलि मरेपछि दुनियाँले तिनै हेर्ने हुन्। थाहा छैन कति बेला कहाँ घुप्लुक्क लड्दा कसले सेतो कपडाले बेर्ने हुन्। त्यसैले इज्जत राखेर कमाउनुहोस्, ज्यान फालेर रमाउनुहोस्। धन सम्पत्ति र मल हुँदैमा केही झुल्किँदैन, ठूलो पद पाउँदैमा मध्य रातमा घाम झुल्किँदैन। त्यसैले कसैको आँखामा आँसुहरू हुँदैनन् र साह्रै पिर पर्दा कोपर हुँदैनन् र तपाईँ पनि मान्छे हो, पिर पर्दा डाको छोडेर रुनुहोस्। मनका कुण्ठा र गाँठाहरू छन् भने सबै आजै फुनुहोस्, तर फेरि तिनै पीड़ा सम्झी सम्झी सधैँ दुखी नहुनुहोस्। मान्छे भएर मान्छे जस्तै भएर बाँच्नुहोस्। दैलो डुकेर खान बिरालो छँदैछ, जो देखे पनि भुक्ने काम कुकुरको हो, लुकेर प्रहार सर्पले गर्छ। जिउँदाहरूलाई निल्न त अजिङ्गारहरू छँदैछन्, निर्दाहरू मार्न त बाघ चितुवाहरू छँदैछन्। यस्तो काम मान्छेले गर्नै पर्दैन। बाँचुन्जेल केही न केही सामाजिक काम गर्नुहोस्। मरेपछि खानलाई भनेर सद्बीज छर्नै पर्दैन। साथी थोरै भए पनि केही छैन, जति छन् आत्मीय बनाउनुहोस्। काम गरेर सानो भइँदैन, बरु मर्निङ वाक भन्दै डुल्नु नपरोस्। कसैलाई खुसी पार्ने काम हाम्रो होइन, भगवानलाई छोडिदिनुहोस्। बरु आत्मीय साथीहरूलाई तपाईँले कहिल्यै भुल्नै नपरोस्। सबै सधैँ सँगै नरहन सकिन्छ, टिकटक मेसेन्जर र फेसबुकमा भए पनि रमाउनुहोस्। आफूले नबनाएर के भयो र अरूले बनाएका पनि हेरेर रमाउनुहोस्, होइन भने लामो सास फेरेर पनि रमाउनुहोस्। देख्न नसक्नेहरूको बोली सुनेर पनि रमाउनुहोस्, पाउन नसक्नेहरूलाई मनभित्र गुनेर पनि रमाउनुहोस्। आखिर जसरी पनि रमाउने हो खोलो देखेर पनि रमाउनुहोस्, दुई चार शब्द लेखेर पनि रमाउनुहोस्, कसैले बाटाहरू छेके पनि रमाउनुहोस्, कुनै भीर पहाड़हरू देखे पनि रमाउनुहोस्, कसैको चाहनामा पनि रमाउनुहोस्। कोही बात छैन केही नभए, बिना बहानामा पनि रमाउनुहोस्, किनभने जिन्दगी कमाउनेहरूको होइन, जिन्दगी त रमाउनेहरूको हो। जसरी हुन्छ रमाउनुहोस्। धन्यवाद, नमस्कार।